नमस्कार। रिमाइंडर को आज को अंक में हमी नाता संबंध का बारे में कई भनाई मनन कर याद गर्नुहोस्। मन भित्रको आवाजको न त पहराले प्रतिध्वनि दिन सक्छ, न त आफन्तले नै सुन्छन्। यो आवाज त केवल तपाईले मात्र सुन्नुहुन्छ। कसैको मनमा तपाईको लागि कति स्थान छ भन्ने कुरा उसको भावनाले देखाउँछ। स्वागतम त भित्ता भित्तामा लेखिएका हुन्छन्। त्यो नाता सम्बन्ध जसमा हरेक कुराको मतलब बुझाउनु पर्छ, त्यो नाता सम्बन्ध जसमा हरेक कुराको स्पष्टीकरण दिनुपर्छ, त्यो नाता नाता होइन जिन्दगीको बोझ हो। आडम्बरी मान्छेहरूका लागि आडम्बरी माया देखाउनु सामान्य हो, त्यसैले सबै कुरा र साइनोलाई एकै ढंगले नहेर्नुहोस्। यसका पनि अनेक कोण हुन्छन्। ख्याल गर्नुहोस्, तपाईसँग नाता सम्बन्ध जोड्नु कसैका लागि एक चुड्कीको खेल होला, तर त्यसलाई जोगाई राख्नु तपाईलाई एक तपस्या भन्दा पनि भारी पर्न सक्छ। ख्याल गर्नुहोस्, सम्बन्धमा आँच आउन थालेपछि मेरा लागि तिमी नै सर्वे सर्वहाउ भन्नेहरू पनि तिमी बाहेक मेरा लागि अन्य पनि धेरै काम छन् भन्न थाल्ने छन्। घमण्ड नगर्नुहोस्, तर जहाँ मन मान्दैन त्यहाँ जबरजस्ती नबोल्नुहोस्। यदि धेरै बोल्ने बानी छ भने थोरै सुन्ने बानी पनि बनाउनुहोस्। याद गर्नुहोस्, जवाफ माग्दा जवाफ नआउनु नै एउटा जवाफ हो। यो सिङ्गो जिन्दगीलाई धेरै जनासँग जबरजस्ती नाता गाँसेर नटुक्राउनुहोस्। यो तपाईँको जिन्दगी हो, यसलाई आफ्नै लागि बाँच्नुहोस्। जो मानिस समय अनुसार फरक फरक सम्बन्धको आशा गर्छन् उनीहरू कहिल्यै तपाईँको हुन सक्दैनन्। जो मानिसले तपाईँलाई फरक देखिन्छस् भन्छन् उनीहरू स्वयं आफू नै पहिलेको जस्तो हुँदैनन्। अगाडि पर्दा एक पछाडि पर्दा अनेक बोल्ने मानिससँग सधैँ टाढै रहनुहोस्, किनकि यस्ता मानिस सबैभन्दा बढी हानिकारक हुन्छन्। ख्याल गर्नुहोस् कि कसैलाई माया गर्छु भन्नु त्यति ठूलो कुरा होइन, कसैको माया पाउनु ठूलो कुरा हो। आफ्नो जिन्दगी अरूको शंकाको भरमा नबिताउनुहोस् जसलाई तपाईँको कुनै प्रवाह नै छैन। संसारमा धेरै त्यस्ता मानिसहरू छन् जसले आवश्यक पर्यो भने नयाँ नाता सम्बन्ध जोड्छन् र आवश्यकता सकिन साथ जोडिसकेको नाता सम्बन्ध पनि तोड्छन्। स्वयंलाई यति पूर्ण बनाउनुहोस् कि जसको लागि तपाईँ मर्न तयार हुनुहुन्थ्यो ऊ तपाईँका एक नजरका लागि तडपियोस्। जो मानिस मनैदेखि सफा र सुन्दर हुन्छ जिन्दगीले उसैको सबैभन्दा बढी परीक्षा लिने गर्दछ। शंकाको पछाडि यति पनि नलाग्नुहोस् कि यसका कारण तपाईँको खुट्टा भन्दा मन धेरै थाकोस्। आजको रूप र आजको धन भोलि पनि उस्तै रहँदैनन्। अतीत जति नै कठिन किन नहोस् बिर्सनुहोस्, फेरि सुरु गर्नुहोस्, सक्नुहुन्छ। जब हामीले कसैलाई चाहिने भन्दा बढी महत्व दिन्छौँ उनीहरूको नजरमा हाम्रो मूल्य गुमाउनेछौँ। हरेक कुरा क्षणिक हुन्छ, धेरै नजिकिन नखोज्नुहोस्। जुन कुराले तपाईँको आत्मा शान्ति खलबल्याउँछ त्यो तपाईँका लागि निकै महँगो पर्नेछ। सबै कुरा ठिक हुनेछ, यो सबै समयको खेल हो। सधैँ मनन गर्नुहोस्, म मानव हो, म गल्ती गर्न जन्मेको हो, न कि आडम्बरी पूर्णता देखाउन। अर्थहीन शब्दहरू भन्दा अर्थपूर्ण मौनता नै राम्रो। यस्ता व्यक्तिहरूबाट टाढा रहनुहोस् जसले झुठो बोल्छन्, जसले तपाईँको अपमान गर्छन्, जसले तपाईँलाई प्रयोग गर्छन्, जसले तपाईँलाई गिराउन खोज्छन्। आफूलाई विश्वास गर्ने व्यक्तिसँग झुठो नबोल्नुहोस्, झुठो कुरा गर्नेहरूलाई विश्वास नगर्नुहोस्। आत्मा प्रेम सबैभन्दा उत्कृष्ट औषधि हो। आफै भएर बाँचौ, सबैले तपाईँलाई मन पराउनु पर्दैन र तपाईँले यसको ख्याल पनि गरिरहनु पर्दैन। तपाईको अन्तिम गल्ती नै तपाईको सबभन्दा राम्रो शिक्षक हो। आफै झुटा कुरामा विश्वास गर्नेहरूसँग कहिल्यै बहस नगर्नुहोस्। जब केही कुराले पीडा दिन्छ यसलाई अवलोकन गर्नुहोस्। जीवनले तपाईलाई केही नयाँ सिकाउन खोज्दैछ। नम्र, दयालु र मायालु रहनुहोस्, तर कसैको अपमान नसहनुहोस्। दूरीले सम्बन्ध मार्दैन र नजिक हुँदैमा मात्र पनि सम्बन्ध बन्दैन। अर्काको मनोभावको ख्याल गर्ने बानीले विश्वासको निर्माण र सम्बन्ध सुधार गर्नेछ। आफूसँग भएको ससानो कुरामा पनि खुसी रहनुहोस्। संसारमा त्यस्ता अनगिन्ती मानिसहरू छन् जोसँग केही पनि छैन र पनि मुस्कुराइरहेका हुन्छन्। जति सक्नुहुन्छ मुस्कुराउनुहोस्, यसको पैसा पर्दैन। राम्रो मान्छे बन्नुहोस्, तर यही कुरा साबित गर्न समय खेर नफाल्नुहोस्।
हवस्त रिमाइन्डरको आजको अङ्क यति नै, फेरि भेटौँला, नमस्ते।